वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ। हजुर धन्यवाद। केही दिन अगाडि मैले तपाईसँग कुराकानी गर्दा प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले सदर गर्यो भनेर तपाईले मसँग बोल्नु भएको थियो। हो, तर बदर गर्यो अन्तिममा आएर। कुन माया सदर भयो, कुन माया बदर भयो भने जस्तो भयो त सर यो। तर यसलाई मैले अरू आम सञ्चारमा कुरा गर्दाखेरि आठौँ आश्चर्य हो भनेको छु र धेरै प्रतिक्रिया दिने व्यक्तित्वहरूले आफ्नो आफ्नो भाषा पदावली प्रयोग गरे पनि यसलाई स्वाभाविक हो चाहिँ कसैले भनेनन्। प्रतिनिधि सभा पुनर्स्थापित सम्मवाला कुरा र जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभाले प्रधानमन्त्रीको बारेमा सरकारको बारेमा आफ्नो अधिकार क्षेत्रको प्रयोग गरोस् भन्ने सम्मको हदमा भएको भए ठिक छ, मेरो आफ्नो धारणा हो। म त अहिले पनि जे भएको छ यो हुने बित्तिकै एकछिनलाई मान्नुस् न, अहिले बर्सात भइराखेको छ, असारको बेला पानी परिराखेको छ, बादल लागेर धुम्म पनि भएको छ, तर घाम अस्तायो भन्न त मिल्दैन नि, 8 बज्नु पर्यो नि। त्यसैले होला। तर के हो भनेदेखि यसलाई सबैले आश्चर्यको रूपमा लिएका छन् र मेरो लागि त यो आठौँ आश्चर्य। के कारणले गर्दा आठौँ आश्चर्य हो? उहाँहरूले जसले रिट निवेदन दिनुभएको थियो उहाँहरूले रिट निवेदनमा माग गरे बमोजिमको फैसला भएको छ। आठौँ आश्चर्य कसरी भयो? माग्दै नमागेको कुरा अर्कै तरिकाले दिएको भयो एउटा कुरा हुन्थ्यो। उहाँहरूले 146 जनाले जे रिट दिनुभएको थियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश दिनु पर्यो हजुर भनेर लाइन लाग्नु भएको थियो, त्यही गरिदियो। अनि तपाईले बनाउनु र व्याख्या गर्नुभएको संविधानमा सर्वोच्च अदालतले अथवा न्यायालयले कार्यकारिणी प्रमुख पनि नियुक्ति गर्छ, कार्यकारिणी प्रमुखको पनि नियुक्ति गर्छ अथवा उसलाई प्रधानमन्त्री बनाउँछ भन्ने हो भने संसारमा एक्जिक्युटिभ र विधायिका र कार्यपालिका किन बेग्लै बेग्लै गर्नु पर्यो? सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइहाल्छ, जनताले भोट किन हाल्नु पर्यो? र मैले त फेरि पनि भनेको छु यो न्यायपालिकाको नाउँमा एक्स्ट्रा जुडिसियल एक्टिभिजम हो। र म तपाईलाई फेरि भनौँ, हामीले यो बीचमा धेरैचोटि कुरा गरेका छौँ, आम सञ्चारमा कुरा गरिएको छ, निवेदकले रोजेको न्यायाधीश इजलासमा बस्छ। अनि त्यतिखेर मैले धेरै ठाउँमा भनेको छु, आम सञ्चारमा त्यो रेकर्ड पनि होला, अदालतमा निवेदकले यो न्यायाधीश हुन्छ र हुँदैन भनेपछि अब त्यस बमोजिम न्यायाधीशको परिवर्तन भएपछि रिट निवेदकको पक्षमा फैसला भए पनि त्यो पूर्वाग्रही हुने भयो, विपक्षमा भए पनि फैसला पूर्वाग्रही हुने भयो। र अहिले सर्वोच्च अदालतले संविधानको धारा 76(5) राष्ट्रपतिको अधिकार प्रयोग गर्ने हो। तपाईले गर्नुभयो, फैसला गर्नुभयो, तर 76(5) बमोजिम प्रधानमन्त्री बनाउने को हो? अहिले पनि म तपाईलाई भन्छु र यो नेपाली कांग्रेस अथवा लगायतका हाम्रा रिट निवेदक लगायतका सम्पूर्ण मानिसहरूले चाहिँ ध्यान दिए हुन्छ, हिजो राष्ट्रपतिले शपथ ग्रहण गर्नका लागि बोलाउँदा, यसको बारेमा पनि समय रहे छलफल गरौँला, संविधानको धारा 76(5) बमोजिम शपथ ग्रहणको लागि राष्ट्रपतिले बोलाउनु भएन भनेर शपथ ग्रहणको समयलाई तलमाथि वाद विवाद भएको हो। 76(5) बमोजिम प्रधानमन्त्री बनाउने मान्छे म, तपाईँ सर्वोच्च अदालत प्रधानमन्त्री बना भनेर भन्ने को तपाईँ? हिजोको देउवाजी प्रचण्डजी लगायतका 5 दलीय गठबन्धनले राष्ट्रपतिले शपथ ग्रहण गर्न बोलाउँदाखेरि उहाँहरूले जुन आधार र कारण देखाएर तल र माथि भन्नुभयो, त्यसै गरेर संविधानको धारा 76(5) को आधार र कारण हेर्ने राष्ट्रपति हो।
भने मलाई 76(5) बमोजिम तिमीले लेख्नुपर्छ भनेपछि 76(5) बमोजिम सर्वोच्च अदालत प्रधानमन्त्री बनाउने? 76(5) दुई ठाउँबाट प्रयोग भयो कि भएन? यस कारणले गर्दा यसलाई अलिक बढी व्याख्या पो हामीले गऱ्यौँ कि सर्वोच्च अदालतले त 76(5) बमोजिम राष्ट्रपतिले नै नियुक्ति गर्नुहोस् भने हो नि। सर्वोच्च अदालतले नियुक्ति गरेको हो र सर्वोच्च अदालतले प्रधानमन्त्री बनाएको हो र भने योचोटि होइन, पहिले नै गइसकेको रीतपूर्वकको दाबीलाई अस्वीकार तपाईँले गर्न मिल्दैन। 76(5) भनेको अनिवार्य प्रधानमन्त्री बनाउने धारा हो भनेर फैसलामा भनेन हो। अनि 76(5) ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। राष्ट्रपति मैले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने, तपाईँ मलाई नियुक्ति गर भनेर आदेश दिने को? तपाईँलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर भन्ने आदेश कहाँबाट छ? संविधानको कुन धाराले भनेको छ? संविधानको धारा 76(5) बमोजिमको अधिकार सम्मानित सर्वोच्च अदालतको अधिकार हो भने सम्माननीय शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी लगायतका उहाँका कानुन व्यवसायीहरूले पनि सल्लाह दिए भन्ने कुरा आम सञ्चारमा आएको छ। राष्ट्रपतिले 76(5) बमोजिम प्रधानमन्त्री शपथ ग्रहण गर्न आऊ भनेर लेखे, पछि लेख्नु पर्यो भनेको के हो? अनि सर्वोच्च अदालतले नियुक्ति गरेको छ र शेरबहादुर देउवालाई 76(5) बमोजिम हो। यसै कारण 76(5) बमोजिमको अधिकार राष्ट्रपतिको प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार मेरो अधिकार हो भने तपाईँ मलाई नियुक्ति गर भन्ने को? सर्वोच्च अदालतले अमुक मान्छेलाई तैँले प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने को? गर्नुपर्ने मान्छे राष्ट्रपतिले हो। राष्ट्रपतिले नगरेका कारणले नै यो विषय अदालतमा होइन, गयो। यस उपर त फैसला गरेको हो सर्वोच्च अदालतले। फैसला गरे होइन। सर्वोच्च अदालतलाई प्रधानमन्त्री फल्नालाई नियुक्ति गर्नु भन्ने अधिकार चाहिँ कुन धाराले दिएको छ? संविधानको संविधानको धारा 5 ले दिएछ। 76(5) राष्ट्रपतिको अधिकार। सर्वोच्चले के भन्यो भने 76(5) बमोजिम यसरी दाबी गइसके पछाडि तपाईँले गर्नु पर्थ्यो। यो भनेको त्यो गर्नको लागि उपयुक्त सबै आधार कारणहरू त्यहाँ पुगिसक्यो। फेरि पनि पुग्दा पनि राष्ट्रपति महोदय हजुरले गर्नु भएन छ। अब त्यो शेरबहादुर देउवाले गरेको 146 जनाको दाबी एकदम ठिक छ, 149 जनाको त्यो अनुसार तपाईँले नियुक्ति गर्नुहोस् भनेको न हो। अनि केपी शर्मा ओलीको दाबी के भयो त? उहाँले दाबी नै गर्न पाउनुहुन्न भने ए 76 विश्वासको मत प्राप्त नगरेको प्रधानमन्त्री बाहेक अरूका लागि हो 76(5) भनेर पनि व्याख्या गर्यो नि त्यहाँ। त्यसैले तपाईँले चाहिँ 76(5) दाबी गर्न नपाउने कुनै सदस्य भएर म चाहिँ कुनै सदस्य भएर 76(5) दाबी गर्न पाउने? अनि तपाईँ प्रधानमन्त्री नियुक्ति गर्नलाई आदेश दिने हो भने को हो तपाईँ प्रधानमन्त्री नियुक्तिको आदेश दिने? यो दुईटा कुरा नि सर। प्रधानमन्त्री नियुक्तिको सर्वोच्चले आदेश दियो कि 76(5) को स्पष्ट व्याख्या गर्यो भने अहिले हो। 76(5) ले त प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै आधार प्रस्तुत गरेमा त्यस्तो सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने कुरालाई तपाईँ को मलाई आदेश दिने त्यसलाई प्रधानमन्त्री नियुक्ति गर भने? त्यसैले आठौँ आश्चर्य, तपाईँ 149 भनेर जाने तपाईँको कुरा सदर हुने, म 153 भनेर जाने मेरो कुरा कति कारणले सदर नहुने, र एउटा पार्लियामेन्टमा दुईटाको बहुमत कसरी भयो? होइन 275 को पार्लियामेन्टमा 302 जनाको सदस्य कसरी भयो? त्यो कुराको व्याख्या, विश्लेषण र हिसाब खोइ। त्यति मात्रै होइन, अहिले अमुक मान्य न्यायाधीशले फैसला लेख्नुभयो एकदम राम्रो आदि इत्यादि आम सञ्चारमा म हेर्दै थिएँ। जो न्यायाधीश सुरुमा संवैधानिक इजलास गठन गर्दा हुनुहुन्न थियो अनि उहाँले नै फैसला लेख्नुभयो र सबैजनालाई सही गरे भनेपछि अरू बाँकी 4 जनाले के गरे? हेरे सही गरे हो। यस कारणले गर्दा राय दिए होला यस्तो यस्तो लेखौँ भनेर त्यो अनुसार एकजनाले हो। यस कारणले गर्दा
जतिखेर रिट निवेदकले फल्ना फल्ना न्यायाधीश हुँदैन भनेको थियो र ऊ नभएर अर्को विकल्पमा जो आएको थियो उहाँले फैसला लेखेपछि अब अदालतको फैसलाको बारेमा न्यायाधीश पनि च्वाइस भयो र निवेदकले जे भन्यो त्यही कुरा भयो। अरू त अरू संविधानको धारा 89 ङ बमोजिम हुइप पनि नलाग्ने भने त्यही नेकपा माओवादीको पार्टीको प्रचण्डले पनि रिट निवेदनमा सही गर्नु भएको छ होला। त्यही प्रचण्डले आफ्नो पार्टीबाट लेखराज भट्ट र अरू प्रभु शाहहरूलाई त्यही संविधानको धारा 89 ङ प्रयोग गरेर राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 प्रयोग गरेर संसद सदस्य समाप्त हुने, तपाईँको चाहिँ नहुने, माधव नेपालको नहुने, विष्णु भट्टराईको हुने, यही होइन फैसला। अनि यो फैसला सर्वोच्च अदालतले फल्नालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेपछि जनताको सम्प्रभुता किन चाहियो? एक थरी मान्छेहरू भन्ने गर्छन् सर्वोच्चले कुनै के गर्यो। यो संविधानको धारा 105 अदालतमा विचाराधीन रहेको विषयमा छलफल टीका टिप्पणी गर्न पाइँदैन। प्रतिनिधि सभामा यो मुद्दा विचाराधीन हुँदा यो देशका भूतपूर्व प्रधान न्यायाधीश, यो देशका अब जो ठुल्ठुला मान्छेहरू हुन्, कतिवटा टिप्पणी गरे र अहिले फैसला भइसकेपछि त सर्वोच्च अदालतको फैसला यत्रो राजनीतिक महत्त्वको देशी विदेशी सारा कुरा भनेपछि त अब यो त पब्लिक डकुमेन्ट। अनि नेपाली जनताले प्रधानमन्त्री कहिले रोज्ने? अनि यो त एकदम ऐतिहासिक फैसला आयो। हो त, यसले हो त लोकतन्त्रलाई ट्र्याकमा लिएर आयो। हो त, यस्ता कुरा छ नि त अहिले। हो, किनभने कार्यकारीले न्यायपालिका छान्दिने, न्यायपालिकाले कार्यपालिका छान्दिने। संविधानको व्यवस्था बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरू प्रधानमन्त्रीको अध्यक्षतामा बसेको संवैधानिक परिषदले छान्छ। अनि म प्रधानमन्त्री बसेर तपाईँलाई प्रधान न्यायाधीश छाने, अनि तपाईँ प्रधान न्यायाधीश भएपछि उसलाई प्रधानमन्त्री छान्दिनु भयो। यस्तो संविधान, योभन्दा ठुलो र योभन्दा ठुलो ऐतिहासिक म सधैँ देउताको मन्दिरमा गएर अथवा हिन्दू मन्दिरमा पशुपतिनाथमा गएर घन्टी सन्टी बजाउँथेँ भने होइन, भगवानै मान्ने हो भनेर जेसस क्राइस्टकोमा पनि गएर पूजा गर्ने भने त ठुलो उपलब्धि भएन भने? होइन, सर्वोच्चले राष्ट्रपतिले गर्ने काम न्यायिक परीक्षणभन्दा बाहिर हुँदैन भनेर भन्यो। त्यही भन्यो नि, अहिले त्यही भन्यो नि फैसलामा त, न्यायिक परीक्षणभन्दा बाहिर राष्ट्रपतिले गर्ने काम हुँदैन। यहाँ अहिले पनि तपाईँले के कुरामा मान्छेलाई कन्फ्युज बनाइरहनु भएको छ भने सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गरेको कि गर्नुपर्ने रीतिअनुसार नगरेका कारण तपाईँ नै गरिदिनुहोस् भनेर फैसला गरेको भन्ने कुरा तपाईँले क्लियरै पार्नु भएन। एकैछिन नियुक्ति पत्र दिएको हो सर्वोच्च अदालतले शेरबहादुर देउवालाई अहिले। हो त, तपाईँले नियुक्ति गर्नु भनेर मलाई परमादेश जारी गरेपछि तपाईँ आफैले गर्नु नि। आखिर त प्रधानमन्त्री नियुक्ति गर्ने त राष्ट्रपतिको अधिकार रहेछ। तपाईँ मलाई फल्नालाई नै गर भनेर 76(5) भन्ने हो भने 76(5) बमोजिम कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने सक्ने आधार राष्ट्रपति समक्ष पेश गरेमा, सर्वोच्च अदालत समक्ष पेश गरेमा होइन नि। तपाईँले एकछिनलाई मान्नुहोस्, तपाईँले भनेको कुरा सही। सर्वोच्च अदालतमा आधार पेश गर्नु पर्थ्यो भने शेरबहादुर देउवा र प्रचण्डलाई थाहा थिएन किन गएको त राष्ट्रपतिमा आधार प्रस्तुत गर्न? एउटा अधिकार कति ठाउँमा हुन्छ? मैले धेरैचोटि भनेको छु, अब बुझ्नको लागि म क्षमा चाहूँ, यति त म नभनौँ। संविधानको धारा 66(2) यो संविधान बमोजिम सम्बन्धित निकायको सिफारिसमा गर्ने भनेर तोकिएदेखि बाहेक अरू सम्पूर्ण काम कारबाही मन्त्री परिषदको निर्णय बमोजिम
प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम राष्ट्रपतिले काम कारबाही गर्नुपर्छ। अब संविधानको धारा 66(2) मर्यो, किनभने राष्ट्रपतिले गर्ने काम त प्रधानमन्त्रीले सिफारिस गर्नु पर्थ्यो। केपी शर्मा ओलीले शेरबहादुर देवाजीलाई प्रधानमन्त्री भन्नु पर्थ्यो भने तपाईले होइन भने प्रधानमन्त्रीले नि अर्को प्रधानमन्त्री सिफारिस गर्दैन भने अब प्रधानमन्त्री छान्ने अधिकार कसको? यो संविधानको धारा 76 देखि बाहेक राष्ट्रपतिले प्रधानमन्त्रीलाई, ठिक छ 76(1) बमोजिम तपाईँ 76(1) बमोजिम हुनुभयो, तपाईँ के भन्नुहुन्छ? म प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी मत ल्याएँ, बहुमत ल्याएँ, म संसदीय दलको नेता हुँ, मलाई प्रधानमन्त्री नियुक्ति गर भन्नुहुन्छ। तपाईँ मलाई प्रधानमन्त्री भनेर जानुहुन्न, म संसदीय दलको नेता हुँ, मलाई प्रधानमन्त्री नियुक्ति गर भन्नुहुन्छ। संसदीय दलको नेतालाई प्रधानमन्त्री, 76(2) मा संसदीय दलको नेतालाई प्रधानमन्त्री, 76(3) मा संसदमा सबैभन्दा बढी सिट संख्या भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री। 2 मा नेता चाहिँदैन, 2 मा त 2 वा 2 भन्दा बढी दलले समर्थन गरेर प्रतिनिधि सभाको सदस्य मात्रै हो। एकछिन। संसदीय दल हुने बित्तिकै नेता हुनु पर्यो। 2 ले पनि दलको नेतै माग्छ हो, त्यसैले होइन, दल बिना तपाईँ जाने भने फेरि 76(5) मा आउनुहोस् न। अब एकछिन, यसकारणले गर्दाखेरि राष्ट्रपतिले भन्दा बाहेक अरू कसले प्रधानमन्त्री नियुक्ति गर्छ? राष्ट्रपतिले गर्ने हो कि प्रधानमन्त्री नियुक्ति, तर गर्नुपर्ने ठाउँमा पनि नगरेका कारण न सर्वोच्चमा मुद्दा पर्यो। तपाईले प्रधानमन्त्री नियुक्त गर्नु भएको भए त मुद्दा पर्दैन थियो नि। अनि किन अदालतलाई गाली गर्नु पर्यो? यो कुरा बुझ्नलाई एउटा अधिकार 2 ठाउँ हुन्छ, हुँदैन। अनि राष्ट्रपतिले 76(5) बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर हामी सबै राष्ट्रपतिजी कहाँ गएको होइन? अनि त्यो राष्ट्रपतिको अधिकार उसले गरेन भनेर अनि सर्वोच्च आएको? कोही ठाउँ आएको? राष्ट्रपतिले हो, सर्वोच्चले दिन्थ्यो भने यी हाल्नु नि दरखास्त। यति साधारण कुरा होइन। मेरो अधिकारै थिएन भने म कहाँ दरखास्त हाल्न किन आउनुभयो? होइन, तपाईँ संवैधानिक इजलासमा दरखास्त हाल्नुभयो भने तपाईँले प्रधानमन्त्री नियुक्ति गर्न पाउने कहाँ छ? गर्नुभयो होला, तर अदालतले कार्यकारीले के अरे न्यायपालिकाले कार्यकारी प्रमुख बनाउने 8औं आश्चर्य। त्यसो भए शपथ ग्रहणको बेलामा जस्तो दृश्य हामीले देखियौँ र त्यो नियुक्तिको बेहोरा जे राष्ट्रपतिजीले लेख्नु भएको थियो त्यो ठिक रहेछ, त्यसो भए होइन भन्नु पर्यो? हो, किन तिमी त संविधान अनुसार होइन परमादेश अनुसार आएको हो भने नियुक्ति गर्नुभयो, त्यो ठिक गर्नु हो। किनभने तपाईँ संविधानको धारा 76(5) बमोजिम हो भने त राष्ट्रपतिले नियुक्ति गर्नुहुन्थ्यो। तपाईँ त सम्मानित सर्वोच्च अदालतको 2078 असार 28 गतेको फैसला बमोजिम आउनु भएको नि तपाईँ। तर अब तपाईँले फेरि त्यो कुरा मान्नु भएन। त्यो कुरा मान्नु नभएर तपाईँले 76(5) बमोजिम लेख्नुहोस् भन्नुभयो। अब पुष्पकमल दाहालजी, शेरबहादुर देवाजीहरू कानुनविदहरूसँग त्यही सल्लाह गरेर 76(5) भन्नुभयो। अनि 76(5) को अधिकार राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ भनेको कुरा सर्वोच्च अदालतको अधिकार रहेछ? अदालत संविधानको व्याख्या गर्ने हो, संविधान बनाउने होइन। 1, 2, 3 र 5 बाहेक त प्रधानमन्त्री नियुक्ति गर्ने अरू धारै छैन त भने। अनि त पानी नआउने धाराबाट नियुक्ति गर्न मिल्छ प्रधानमन्त्री? हो, तपाईले संविधान त्यही बनाउनु भएको छ। अब अर्को कुरा, तपाईले 76(5) बमोजिम प्रधानमन्त्री नियुक्ति गर भनेको थियो सर्वोच्चले, परमादेश जारी गर्यो। अनि राष्ट्रपतिजीले सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम आऊ भनेर भन्नुभयो। तपाईले सम्मानित सर्वोच्च अदालतमा 76(5) बमोजिमको रिट निवेदन दिएको थियो भने राष्ट्रपतिको विज्ञप्तिमा 76(5) किन चाहियो? कुरा बुझ्नु पर्यो नि। यसकारणले गर्दाखेरि त्यो त भन्यो त सर्वोच्चले 76 को 5 बमोजिम शेरबहादुर देवाललाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्ति गर्नु भनेन। एकछिन। त्यसै कारणले राष्ट्रपतिले के भन्नुभयो? 78/5/29 गते यति बजे 78
3/28 को फैसला बमोजिम शपथ ग्रहण गर्न आऊ भने होइन हो भने 76/5 किन लेख्नु पर्यो त? राष्ट्रपतिले फेरि 76/5 नलेखी त जानु भएन नि शेरबहादुर देउवा। सर्वोच्चले लेखेकै थियो भने किन जानुभयो त? किनभने अधिकार राष्ट्रपतिको हो, तपाईँ जेसुकै भन्नुहोस् न। अब त्यति मात्रै होइन, सर्वोच्चले आदेश दिएको 28 घण्टा, तपाईँले 28 घण्टामा प्रधानमन्त्री किन नियुक्ति गर्नु भएन त? तपाईँले त 32 घण्टापछि गर्नुभयो। 32 घण्टापछि नियुक्ति गरेको प्रधानमन्त्री वैधानिक हो त? जतिखेर पनि गर्नुहुन्थ्यो भने 28 घण्टा किन लेख्नुभयो? 28 घण्टा पछि यो लाग्यो, यो फैसला कुरा गर्नुहुन्छ। 32 घण्टा भएको छ नियुक्ति गर्दाखेरि। किनभनेदेखि 2078 3/28 गते 1 बजी बज्दा सर्वोच्च अदालतको फैसला सार्वजनिक भयो र त्यसमा के भनियो भनेदेखि 28 घण्टाभित्र शपथ ग्रहण गराउनु। 2078 3/28 ले 24 घण्टा भनेको 3/29 1 बजी 24 घण्टा भयो र अब 4 घण्टा गर्दा 5 बजी चाहिँ 28 घण्टा हुन्थ्यो। तपाईँले त 8:25 मा शपथ ग्रहण गराउनु भयो। नियुक्ति पहिले गरेको छ नि, शपथ ग्रहण पो 8:25 मा गरेको त। एकछिन तपाईँ 28 गते के अरे तपाईँ प्रधानमन्त्री कहिले हुनुभयो? 29 गते। एकछिन अब फेरि त्यही कुरा आउने होला। अनि तपाईँलाई 28 घण्टाभित्र प्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु भनेपछि तपाईँले 29 घण्टापछि 29 घण्टामा शपथ ग्रहण गराउन पाउनुहुन्छ? त्यो चाहिँ संवैधानिक भयो कि भएन? जतिसुकै बेला हुन्थ्यो भने 28 घण्टा किन लेख्नुभयो? अनि कुरो र कुलो जता लाग्यो भने कुरो र कुलो होइन, 28 घण्टा किन लेख्नुभयो? यो रमाइलो कुरा छैन यो। तर रमाइलो तरिकाले भन्नुभयो नि तपाईँले। होइन, तपाईँले गर्नुभएको त्यही छ तपाईँ। अनि तपाईँ सर्वोच्च अदालतको आदेश बमोजिम 28 घण्टाभित्र शपथ ग्रहण गर्न नजाने अनि राष्ट्रपतिलाई महाभियोग लाउने तपाईँ होइन। अनि जसलाई महाभियोग लाउँछु भन्ने सर्वोच्च अदालतको आदेश बमोजिम शपथ ग्रहण तपाईँ नगर्ने अनि मलाई 78 यो 76/5 लेख्दै र 4 लेख्दै भन्ने अनि त्यही बमोजिम कार्यवाही गर्यो भनेदेखि महाभियोग लगाउँछु भन्ने। त्यसो भए शेरबहादुर देउवाको नियुक्ति साँच्चै गहिरेर हेर्ने हो भने उनको नियुक्ति नै गहिरिनु डाँडा खोलाको कुरै भएन। तपाईँ 28 घण्टाभित्र तपाईँ प्रधानमन्त्री हुनुभयो। 28 घण्टाभित्र शेरबहादुर देउवालाई नियुक्ति गरिएको छैन। त्यसो भए तपाईँ प्रधानमन्त्री नै होइन। संविधान र कानुनको कुरा गर्नु होइन भने सर्वोच्च अदालतको 28 घण्टा भनेको चाहिँ वाहियात विषय हो त? वाहियात भन्नु पर्यो नि। परमादेश हो फेरि त्यो। एकछिन हो, त्यही भएर केपी ओली गइसके होइन, केपी ओली जहाँसुकै जाउनु मलाई त्यो कुरासँग मतलब छैन। 28 घण्टा सर्वोच्च अदालतले भनेको कुरा चाहिँ नमान्दा पनि हुन्छ भने परमादेश जारी गरेर चाहिँ मान्नु किन पर्छ? तपाईँलाई थाहा छैन भने तपाईँ कसरी संवैधानिक हुनुहुन्छ? को हो त अहिले नेपालको प्रधानमन्त्री? त्यसो त त्यसो त नेपाली जनताको प्रधानमन्त्री को हो भनेर सोध्नुहोस्। सर्वोच्च अदालतको प्रधानमन्त्री त शेरबहादुर देउवाजी होला। नेपाली जनताको प्रधानमन्त्री चाहिँ कहाँ छ थाहा छैन। अहिले छैन नेपाली जनताको प्रधानमन्त्री। सर्वोच्च अदालतले बनाएको प्रधानमन्त्री जनताले भोट हाले हो र भने कुनै सदस्य बनाउनु भयो नेपाली जनताले तपाईलाई प्रधानमन्त्रीको लागि भोट दिए? नेपाली जनताले भोट हालेका मान्छेको भोटले पनि हैन भने बहुमत भोटले। कस्तो राम्रो कुरा गर्नुहुन्छ भने म नेपाली जनताले मलाई मन्त्री प्रधानमन्त्री हुनको लागि 121 भोट दिए। म नेपाली जनताको प्रतिनिधि भइन। तपाईलाई 61 लाई मात्रै भोट दिएका थिए। तपाई चाहिँ सर्वोच्चको प्रधानमन्त्री हुनुभयो नि त। अनि सर्वोच्च त नेपालकै होला, त्यसैले गर्दा प्रधानमन्त्री हुनुभयो।
अब नि सर त्यो धारा 5 को व्याख्या जुन ढङ्गले गरियो यसले पार्न सक्ने प्रभावहरू यसले के भन्यो भने बालुवा र प्रधानमन्त्री यानि कि 3 अन्तर्गतको विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीले दाबी नै गर्न पाउँदैन। त्योभन्दा बाहेकका अरू सदस्यहरू क्यान्डिडेट हुनको लागि योग्य हुन्छन् र उनले बहुमत पुर्याउनको लागि चाहिँ प्रतिनिधि सभामा भएका चोरे ल्याए नि लुटेर ल्याए नि जसरी ल्याए नि ती सांसदहरूको बहुमत टाउको हस्ताक्षर त्यहाँ चाहियो, त्यति भए पुग्यो प्रधानमन्त्री हुनलाई भन्ने एउटा व्याख्या गर्यो। त्यो आधार चाहिँ त्यो खोज्यो। अब यसले पार्ने प्रभाव के होला? खालि अहिले त एउटा घटनालाई मात्र नहेरौँ, यसले छोड्ने छाप अब के हुन्छ? दलसलका कुरा यसले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको धज्जी उड्यो यो संविधानको। एउटा 275 को पार्लियामेन्टमा 302 जनाको संसदलाई मान्दै केपी शर्मा ओलीको दाबीलाई निरस्त, शेरबहादुर देउवाको दाबी ठिक भन्यो, अर्को गणतन्त्रको धज्जी उड्यो। तपाईँ डडेलधुराबाट निर्वाचित कुनै सदस्य गर्दाखेरि नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्यलाई शपथ ग्रहण गराउने राष्ट्रपति चाहिँदैन नि, दल होइन 76-5 मा दलबाट आए झन् राम्रो भन्छ फैसलामा। दलबाट आए पनि कोही बात छैन, एकैछिन अन्तबाट विदलबाट आए पनि केही छैन, दलबाट आए नि मादलबाट आए नि आउनु पर्यो, त्यही भन्यो त फैसलामा भन्यो। तर तपाईले आफ्नो अदालतमा मुद्दा दर्ता गर्दा डडेलधुराबाट निर्वाचित संसद सदस्य शेरबहादुर देउवा भनेर गरे होइन? शेरबहादुर देउवा संसद सदस्यको रिट निवेदन दर्ता गर्ने, नेपाली काङ्ग्रेसको संसदीय दलको शेरबहादुर देउवाको फैसला गर्ने, यही होइन फैसला? कुरा गर्नुहुन्छ तपाईहरू। अनि तपाईले निवेदक हुने डडेलधुराबाट निर्वाचित कुनै संसद सदस्य, अनि फैसला गर्ने नेपाली काङ्ग्रेस, अनि 76-5 बमोजिम त दलसल चाहिँदैन नि भनेर परमादेश जारी गर्ने सर्वोच्च अदालत, अनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेतालाई शपथ ग्रहण गराए भने राष्ट्रपति। कहाँ छ संविधान? कहाँ नीति नैतिकता पद्धति प्रणाली स्थिति बन्दोबस्त कहाँ बाँकी रह्यो? यो कस्तो खालको चस्मा हो? दुईटा चस्मा देखा परे क्या अहिले तपाईँले भने अनुसार अहिले चाहिँ संविधान कुल्चियो, संविधान मिचियो, संविधानभन्दा बाहिरबाट आयो। अर्को त्यस्तो चस्मा अहिले बनाएको छ जसले कुल्चिएको संविधानलाई ट्र्याकमा ल्यायो, अब स्थिति बसाल्यो, अब विधि बसाल्यो, अब लोकतन्त्र अगाडि बढ्यो। सिधाइसकेका थिए धन्न सर्वोच्च प्रभु तिमी कहाँबाट प्रकट भयो र बच्यो भन्दै अर्को चस्माले लोकतन्त्र सिद्ध्याइसकेको थिए। म केपी शर्मा ओली 121 जना संसद सदस्य लिएर नेपाली जनतालाई प्रतिनिधित्व गर्थेँ र मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त धुजा पारेको थिएँ। तपाईँ 63 जना संसद लिएर नेपाली काङ्ग्रेस निर्वाचनमा विजयी हुनुभएको थियो। 2 जना त भ्रष्टाचारकै अभियोगमा के र के भए। अब त्यो भ्रष्टहरूको संस्था त कसरी भनौँ, म त्यत्रो त भन्दिनँ। अनि 61 जना चाहिँ तपाईँ नेपाली जनतालाई प्रतिनिधित्व गर्नुहुन्छ, म 121 सडकमा छु। कस्तो मजाको लोकतन्त्रको फैसला गर्नुभएको छ। त्यो वैकल्पिक सरकार बन्ने अवस्था रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन र त्यो वैकल्पिक सरकार बन्ने भनेपछि धारा 5 बाट हो भन्ने अहिले व्याख्या गर्यो र वैकल्पिक सरकार बनेन। बन्यो त बनेन सरकार बनेन। संविधानको धारा 76(3) बमोजिम मलाई तपाईले प्रधानमन्त्री नियुक्ति गर्नुभन्दा अगाडि वैशाख 27 गते मैले प्रतिनिधि सभामा विश्वासको मत राखे हो नि। मैले 93 पाएँ, तपाईले 124 पाउनुभयो। प्रतिनिधि सभाको रिजल्ट त हेरियो। अब तपाईँ फेरि 149, म फेरि 153। सम्भव छ? भयो। यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभामा वैकल्पिक सरकार बन्न नसक्ने कुरा प्रमाणित भइसकेको थियो। जस्तो अब यो दलका सन्दर्भमा अहिले उनीहरूले जे भने पनि यत्रो धेरै सङ्घीय लोकतान्त्रिक के छ धारा 74 तिर त्यस्तै कुरा छैन सर, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली के छ। यो फैसलाबाट त्यो कुरा अब बाँकी रह्यो कि
छैन। अब एकैछिन सङ्घीय बहुलवादमा आधारित आदि इत्यादि भन्ने कुरा बहुलवाद र बहुदलीयतालाई यो फैसलाले समाप्त गर्यो। माधव नेपालजीहरूलाई व्हिप नलगाउनु भने होइन, अनि त्यो व्हिप लगाएर लेखराज भट्टहरू त्यही माओवादी केन्द्रबाट संसद सदस्य समाप्त भएका होइनन्। त्यो 5 मा जानुभन्दा अगाडिको सन्दर्भ हो नि। धारा 5 एक्टिभ भए पछाडि पो व्हिप लाग्दैन त भने। संविधान लागू भएपछि धारा 5 चाहिँ अहिले लागू भयो, अब धारा 18 चाहिँ 3 वर्ष पछाडि लागू हुन्छ भन्ने हो र भने। अनि धारा 5 त त्यहाँ गएर पो एक्टिभ भयो त सर। होइन, धारा 5 को प्रक्रिया सुरु भए पछाडि नै त्यो क्रियाशील हुन्छ। त्यसो कुरा भएन। 2072 असोज 3 गते नेपालको संविधान लागू भयो, फिनिस। कुन संविधान कहिले, कुन धारा कहिले इन्भोक गर्छ र स्लो हुन्छ होइन, त्यसो भन्ने हो भने त संविधानको धारा 89 धेरैचोटि मैले भनिसकेँ। राष्ट्रपतिले पनि आफ्नो उसमा लेख्या छ। त्यस कारणले गर्दाखेरि यो धारा अहिले लगाउनु, त्यो धारा भोलि बिहान लगाउनु भन्ने कहीँ हुन्छ या? त्यसकारण संविधान लागू भएपछि संविधानका सबै धाराहरू लागू भए। त्यसै गरेर संविधानमा के लेखियो भने सङ्क्रमणकालीन व्यवस्था भनेर, यो संविधान आउनुभन्दा अगाडि अन्तरिम संविधानले गरेका दिस एन्ड द्याट कुराहरू यसरी बन्दोबस्त गर्ने, राष्ट्रपति प्रधानमन्त्रीको कुरा यो हुने भनेपछि अब संविधानको धारा 76(1) चाहिँ 2074 सालमा त्यो फागुन 11 गते कि 24 गते केपी शर्मा ओलीले शपथ ग्रहण गर्दैखेरि लागू भएको थियो। त्यही 76 को 5 चाहिँ अब भोलि बिहान मात्रै लागू हुन्छ भने यो पनि के हुन्छ? जस्तो नि सर, निर्वाचन हुन्छ, राजनीतिक दलहरू आफ्नो दलको निर्वाचन चिन्ह मार्फत लडेर आउँछन्। त्यहाँ लड्दै गर्दाखेरि उनीहरूले एउटा डकुमेन्ट पनि लिएर जान्छन्, त्यो पार्टीको घोषणापत्र होइन त। यो घोषणापत्र अनुसार गर्छौँ, दल अन्तर्गत बस्छौँ, दलको अनुशासनमा बस्छौँ, यो त नभने पनि अटोमेटिक हुने कुरा। दलको घोषणापत्र देखाएर दलको निर्वाचनमा चुनाव जितेर आएको मान्छे फेरि यहाँ आए पछाडि त्यसलाई दलले अधीनस्थ गर्न पाउँदैन। ऊ चाहिँ जनताको प्रतिनिधि हो, उसले विवेकको मत प्रयोग गरेर पाउनुपर्छ भन्दैछ सर्वोच्च अदालत। अब सर्वोच्च अदालतमा त दलको सदस्य न्यायाधीश आउँदैन होला नि त, निर्दलीय आउँछ होला, अनि निर्दलीय लेख्नु पनि होइन भने। अहिले शेरबहादुर देउवा अब 3 गते संसद बोलाउनु भनेको छ क्यारे। 3 गते शेरबहादुर देउवा संसदमा गएर कहाँ बस्नुहुन्छ? माधव कुमार नेपालजी कता बस्नुहुन्छ? केपी शर्मा ओली कहाँ बस्नुहुन्छ? पुष्पकमल दाहालजी कहाँ बस्नुहुन्छ? अनि निर्दलीय श्रीमानहरूले गरेको फैसला होला नि त। मान्यजीहरूको त उहाँहरूको त पार्टी त छैन होला, अनि निर्दलीय फैसला लेख्या हो। यस्तो प्रधानमन्त्री नियुक्ति गर्ने बेलामा व्हिप नलाउनु भने हो कि अब यसको इन डेप्थ तपाईँले त हेर्नु भएको छ, अलिकति नबुझेको भएर कि अब बाँकी समय पनि जसले जे गरे बापत पनि व्हिप नलाग्ने हो कि के हो त? यो होइन, तपाईँले कहिलेसम्म नलाग्ने होइन, तपाईँले संविधानको धारा 89 लाई कहिले निलम्बन गर्नुभयो? तपाईँले फैसलामा लेख्दैमा हुन्छ, तपाईँ फैसला लेखेर संविधानको संशोधन गर्ने। यही शेरबहादुर देउवा समेत बसेर बनाएको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28, दफा 31 ले संसद आफ्नो पार्टीको व्हिप मानेन भने दलको सदस्यता जान्छ भन्ने कुरा हुँदा शेरबहादुर देउवा आफैले व्हिप लाउनु पर्छ कि पर्दैन? अनि यो कुराको लागि चाहिँ व्हिप लाग्ने, त्यो कुराको लागि चाहिँ व्हिप नलाग्ने। पानी परेको छ छाता ओढ्नु, अनि पानी घाम लागेको बेला चाहिँ नओढ्नु भने जस्तो हुन्छ कानुन? यसलाई चाहिँ लाग्ने, त्यसलाई चाहिँ नलाग्ने। यसै कारणले मैले भने यो सम्मानित सर्वोच्च अदालतको फैसला मेरो व्याख्या र विश्लेषणमा यो 8औं आश्चर्य र ओभर एक्स्ट्रा जुडिसियल एक्टिभिजमको फैसला र नेपाली जनताले आफ्नो कार्यकारी प्रमुख, कार्यकारी व्यक्ति, आफ्नो पार्टीको नेता
अथवा आफूले संसद सदस्य रोज्न पाउने अधिकारमाथिको बन्देज हो। अब अर्को फैसलामा सँगै के कुरा छ भने सरकार बढ्न सक्ने अवस्था रहेसम्म अब यही अनुसार गर्ने हो भने प्रतिनिधि सभा विघटन गर्न पाइँदैन र आर्थिक इत्यादि विभिन्न कारणले गर्दाखेरि पनि अगावै विघटन गरेर जान पनि मिल्दैन। पुरा कार्यकाल प्रतिनिधि सभा चल्नुपर्छ। यो अरू सानोतिनो तरिकाले बनाएको संविधान होइन, आफै संविधान सभाबाट बनाएको लगायतका कुरा त्यहाँ कोड छ। अब मानौँ अहिले यो बहस पनि उठिरहेको छ, मानव शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सकेनन् र केपी ओलीले मसँग बहुमत छ भनेर उनले त्यस पछाडि दाबी प्रस्तुत गरे भने नयाँ प्रधानमन्त्री बनाउने कि नबनाउने? अब यो विवादको विषय छ, तर योभन्दा अगाडि म तपाईँलाई फेरि अहिले हामीले भर्खरै छलफल गरेको कुरालाई अलिकति स्मरण गराउँ। अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको 76-5 हो कि 76-2 हो? 76-5 हो। यति सजिलै हामी प्रश्न उत्तर नगरौँ। तपाईँ अघि हामीले निर्दलीय भन्दा होइन शपथ ग्रहण गर्ने बेलामा त दलछल भाइ पनि हुन्छ भनेर भन्यौँ हामीले। अहिले भर्खरै हामी छलफल गर्दा शेरबहादुर देउवाजीको सरकारलाई 2 वा 2 भन्दा बढी दलको समर्थन छ नि? छ। अनि 2 वा 2 भन्दा बढी दलको समर्थन भएपछि 76-2 को सरकार हुन्छ कि 5 को हुन्छ? 2 या 2 भन्दा बढी दलको मात्र समर्थनले नपुगेर त मादलहरू पनि आछन् त। एकैछिन मादल नेपालको दल भनेको होइन, त्यसैले 2 वा 2 भन्दा बढी दल अरू कुनै सदस्यहरू जेसुकै भन्नुहोस् भनेपछि 2 वा 2 भन्दा बढी दलका संसदीय दलका नेताहरूको सरकार भयो भनेपछि अब यो 76-2 को सरकार हो कि 5 को? त्यसैले उहाँहरूले केपी शर्मा ओलीले भरे प्रतिनिधि सभामा म बहुमत देखाउन सक्छु भन्छन् भनेर अनि तपाईँले 76-5 को शपथ ग्रहण गराउनु भएको। 76-5 नलेखेको भए 76-2 हुन्थ्यो। 2 भएपछि त अर्कोले पनि पाउँथ्यो, 3, 4, 5 फेरि पनि आउँथ्यो। त्यसकारण 76-5 लेखेपछि अब 76-1 को पनि अवस्था सिद्धियो, 76-2 को पनि अवस्था सिद्धियो, 3 को पनि अवस्था सिद्धियो भन्नलाई गरे हो। तर जब 5 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके संसद विघटन गर्न पाउँछ भनेर त स्पष्ट लेखेकै छ। सरकार बन्न सक्ने अवस्था हुँदासम्म विघटन गर्न पाइँदैन भन्ने पनि लेखेको छ। कुन चाहिँ भ्यालिड कुरा हो त? त्यसै कारणले गर्दा तपाईले भोलि अब म शेरबहादुर देउवा मैले विश्वासको मत प्राप्त गर्न सकिन, तर अर्को कुनै प्रतिनिधि सभाको कुनै पार्टीले होइन म 136 पुर्याउँछु भन्यो भने त्यसलाई त्यो भन्नबाट रोक्नका लागि अहिले 76-5 को प्रधानमन्त्रीको शपथ ग्रहण गराएको। तर जब विवाद पर्छ फेरि त्यतिखेर वाद प्रतिवादवाला कुरा त होलान्, तर सामान्यतया 1, 2, 3 पुरा गरिसकेपछि अनि 4 बमोजिम पनि विश्वासको मत प्राप्त नभएपछि अनि 5 आएपछि अनि 6 बमोजिमको विश्वासको मत हो नि। अहिले 4 बमोजिमको विश्वासको मत होइन, हिजो केपी शर्मा ओलीले 4 बमोजिमको विश्वासको मत लिनु पर्थ्यो। अब अहिले 5 बमोजिमको प्रधानमन्त्री भएपछि 6 बमोजिम विश्वासको मत लिनुपर्छ, लिएन भने प्रतिनिधि सभा विघटन हुन्छ। अब माधव कुमार नेपालहरू कुन पार्टीको त अहिले हो? यो कुरा चाहिँ धेरै राम्रो चाहिँ यो सम्मानित सर्वोच्च अदालतको फैसलालाई उत्कृष्ट भन्ने विद्वान साथीहरूले भन्दाखेरि चाहिँ राम्रो हुने हो। अब व्हिप पनि नलाग्ने, नेकपा एमालेको संसद सदस्य पनि हुने। एमाले उनीहरूलाई राख्न नसक्ने अनि एमाले छोड्दा नि सांसद नजाने स्थिति आयो नि त। अब कुन पार्टीको उहाँहरू? नयाँ पार्टीको सूर्य चिन्हबाट चुनाव जितेर आउने मान्छे नयाँ पार्टी खोले नि सांसद हुने। त्यसै कारणले लेखराज भट्ट लगायतका उसलाई नेकपा माओवादी केन्द्रले जे कारबाही गर्यो त्यो कार्यवाही नेकपा एमालेले पनि गर्छ नि। अब व्हिप व्हिप नलाग्ने भनेपछि अब त्यतिखेर फेरि सर्वोच्चमा मुद्दा पर्ला नि, यसलाई चाहिँ व्हिप लाग्ने यसलाई चाहिँ व्हिप नलाग्ने भनेर लेख्नु होला नि त फेरि हाम्रा मान्य न्यायाधीशज्यूहरूले, त्यतिखेर थाहा हुन्छ। होइन भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 26, 28, 31 धेरैचोटि भने मैले, र यही संविधानको धारा 89 ङ
सम्मानित सर्वोच्च अदालतले संविधानको एउटा धारै निष्क्रिय हुने गरी फैसला गर्न मिल्छ? हुन्छ? त्यो संवैधानिक हुन्छ? त्यो कानुनी हुन्छ? त्यसकारणले गर्दा जनताको राजकीय सत्ता र संप्रभु सत्ता भन्ने जनताको संप्रभु सत्ता र राजकीय सत्तालाई प्रयोग गरेर गरिएको कुरा चाहिँ असंवैधानिक भन्ने। त्यसले कारबाही गर्नुपर्छ। कारबाही अगाडि बढेपछि थाहा हुन्छ के हुन्छ। फेरि कस्तो समस्या छ भने सर्वोच्च अदालतले गरेको फैसला मान्नुपर्छ, स्वीकार गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। एकछिन विधिको शासन मान्ने होइन, मान्नुपर्छ। 2047 साल अन्तर्गत सर्वोच्च अदालत थिएन थियो, अनि त्यतिखेर फैसला गरेको थिएन यो संवैधानिक राज संस्था बहुदलीय व्यवस्था अपरिहार्य हो भनेर? अनि मान्नुभयो भने के भयो त्यो भने? फेरि मान्नु र समर्थन गर्नु फरक कुरा हो। म यो सर्वोच्च अदालत अथवा एकछिनलाई मान्नुहोस् जिल्ला अदालत तपाईँ र मेरो मुद्दा पर्यो भने मैले जितेँ अथवा तपाईँले जित्नुभयो भने त्यसलाई म मान्दिनँ भनेर म अपिल गर्न त पाउँछु, फेरि सर्वोच्च पनि जान पाउँछु। त्यसैले मान्नु र समर्थन गर्नु फरक हो। म संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, एकात्मक राज्य व्यवस्था म मान्छु। मेरो विश्वास हो। यही संविधानको धारा 17ले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 270ले पनि विचार र अभिव्यक्तिमाथि स्वतन्त्रता लगाउने राजनीतिक दल हुँदैन भनेको छ। भनेपछि अब अहिले सर्वोच्च अदालतले गरेको फैसला यति कारणले गर्दाखेरि यसको समर्थन म गर्दिनँ। ल मान्नलाई मानिदियो, छोडिदियो त गएकै छ। तर फेरि जसले प्रधानमन्त्री पद छोडेर बालुवाटार अथवा गोठाटार कुन टार कता गएको नि त्यो उसले सम्मानित सर्वोच्च अदालतको फैसला सम्पूर्ण रूपले राजनीतिक आग्रहद्वारा ग्रसित छ भन्ने कुरा पनि त भयो नि। त्यसैले सुरुमा मैले भने सर्वोच्च अदालतको फैसलालाई व्याख्या, विश्लेषण, समर्थन, विरोध, टीका टिप्पणी हरेक कुरा गर्न पाइन्छ। अब अन्तिममा अब अहिले प्रधानमन्त्रीलाई विदा गरिसके पछाडि अब बस राष्ट्रपतिलाई विदा गर्नु पर्यो। राम्रो उहाँले राजीनामा दिँदा राम्रो होइन भने 6 चिज महाभियोगको कुरा अब छ। प्रधान न्यायाधीश भइसकेका मान्छेहरूले, पूर्व न्यायाधीश भइसकेका मान्छेहरूले एउटा क्याम्पेनिङकै रूपमा यो कुरालाई चलाइरहेछन्। अहिले कस्तो छ महाभियोगलाई आउने प्रक्रिया के छ, कस्तो अवस्थामा लाग्छ, कस्तो अवस्थामा राष्ट्रपति पदमुक्त हुनुहुन्छ, के छ संविधान? यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको ठहराएमा संविधानको धारा 101 बमोजिम 25% संसद सदस्यहरूले महाभियोगको प्रस्ताव संसद समक्ष दर्ता गर्न सक्छन् र त्यस्तो प्रस्ताव 2/3ले पारित हुनुपर्छ। महाभियोग सम्बन्धी कुरा यति नै हो। महाभियोग चाहिँ 2/3 नभइकन पारित हुँदैन। दर्ता गर्नलाई 25% भए पनि पुग्यो। अहिले किन यो चिज आइरहेछ भनेको गणितले त त्यति सहज छैन पास हुनको लागि, किनभने सबैभन्दा ठुलो दल नेकपा एमाले बाहिर छ। उसले त सायद यो समय हेर्दाखेरि महाभियोगको कुरा त सायद स्वीकार नगर्ला माधव नेपालहरूभन्दा बाहेक। अब यो कुरा चाहिँ खपतका लागि मात्रै हो यस्ता कुराहरू पूर्व प्रधान न्यायाधीश तहका मान्छेहरूबाट। त्यसै कारणले गर्दाखेरि हामीले अघि भनिसक्यौँ अथवा धेरैचोटि अघि पछि पनि कुरा गरिसक्यौँ, यो देशमा नेपाली जनताको कर खाएर बसेका मान्छेहरू, उच्च पदस्थ मान्छेहरू कति जिम्मेवार र शालीन, सभ्य र शिष्ट छन्। संविधानको धारा 105ले अदालतमा विचाराधीन रहेको कुरामा टीका टिप्पणी गर्न पाइँदैन भनेको यिनै पूर्व प्रधान न्यायाधीशहरू जुलुस लागेर विज्ञप्ति निकाल्छन्। यिनै हिजो के शपथ ग्रहण गरेका थिए थाहा छैन। अहिले कोरोना महामारीको कहरको बेलामा सर्वोच्च अदालत लगायत सेवानिवृत्त न्यायाधीश समेतलाई 81 करोड गाडी किन्ने पैसा, 81 करोड 41 लाख, अनि कोरोनाको डोज र खोप ल्याउने पैसा छैन। अब राष्ट्रपतिलाई महाभियोग लगाउने कुरामा चिन्ता छ।
लाउनुहोस्। अस्ति केपी शर्मा ओलीजीको जहाँसम्म मलाई लाग्छ संविधानको धारा 76(3) बमोजिमको शपथ ग्रहणमा उपराष्ट्रपतिजी आउनु भएन। पूर्व प्रधानमन्त्रीहरू आएनन्। सभामुख एकैछिन मैले यो कुरा यस अर्थमा निवेदन गर्दैछु। अहिले राष्ट्रपतिमाथि महाभियोग लगाएपछि उहाँले काम कारजवाही गर्न त मिलेन, अनि उपराष्ट्रपतिले काम कारजवाही गर्नु पर्यो नि। पारित नहोला त पारित हुँदैन भन्नुभयो नि तपाईँले। त्यसैले त्यो दर्ता गर्ने र लन्ठ्याइराख्ने अनि उपराष्ट्रपतिले काम कारजवाही गर्ने। अब त्यसो गर्नुभयो भने तपाईँले आफ्ना 25% सदस्य राखेर राष्ट्रपतिलाई महाभियोग लगाउनुहोस्, म मेरा 25% राखेर उपराष्ट्रपतिलाई महाभियोग लाउँछु। प्रस्ताव त राख्न पाइयो नि। त्यतिखेर राज्य व्यवस्था के हुन्छ तपाईँले मात्रै जान्नु भएको छ है सबै कुरा, अरूलाई थाहा छैन। टिटफट ट्र्याट त फेरि त्यहाँ आइहाल्ला फेरि होइन। त्यही होइन, तपाईँलाई मात्रै थाहा छ। राष्ट्रपतिलाई महाभियोग जाँदा अनि सर्वोच्च अदालतको 5 सदस्यीय संवैधानिक इजलासले गरेको फैसला फल्ना न्यायाधीशले लेख्नुभयो कति राम्रो हो भनेर आम सञ्चारमा यो फैसला मैले लेखेँ, यो लेख्दैछु भनेर भनेको थियो क्या हो? होइन भने त्यो आवश्यक छ। सर्वोच्च अदालतको सामूहिक जिम्मेवारी, समर्थन विरोध पक्ष विपक्ष आफ्नो ठाउँमा छ, सामूहिक जिम्मेवारी। सभामुखले पनि संसद बैठक बोलाउन सक्छन् भनेर पनि फैसला गर्यो नि योचोटि। हो त यसभित्र पनि केही छ। त्यसैले त होइन, अस्ति उहाँ आँट्नु अनि यताबाट यस्तै खालको फैसला आउनु हो। त्यसैले मैले फेरि पनि भने एक्स्ट्रा ओभर जुडिसियल एक्टिभिजम, एक्स्ट्रा ओभर जुडिसियल एक्टिभिजम। तपाईँ न्यायाधीशको कुर्सीमा हुनुहुन्छ, भएको कानुन पनि नलाग्ने भनेर तपाईँ लेख्ने, हुँदै नभएको यो सभामुखले आपत पर्यो भने त सङ्कट पर्यो भने त बैठक बोलाए भइहाल्छ नि भनेर पनि लेख्दैन। भन्नुको तात्पर्य तपाईँले के लक्षित गर्न खोज्नु भएको छ? जुन कुरा विवादै थिएन किन लेख्नुभयो? अनि तपाईँले भनेको टाइममा शपथ ग्रहण भएन, तपाईँ के भन्दै हुनुहुन्छ त? तपाईँले भनेको टाइममा त शपथ ग्रहण भएन त यो प्रधानमन्त्री कसरी वैधानिक भयो? अब जसले अथवा राजनीतिक दलहरूले नै यो ऐतिहासिक आयो, यस्तो आयो, उस्तो आयो भनेर तुरुन्तै स्वागत गरे, भोलि आफैलाई यसले मार पार्दाखेरि पनि स्वागत गर्न सक्ने हृदय त बनाएरै स्वागत गर्नु होइन। तपाईँ नजिर एउटा अभ्यासका रूपमा बस्ने भनी तपाईँ नै होइन 47 सालको संविधान एकदम उत्कृष्ट ल्याएँ भन्ने, तपाईँ नै होइन दिल्लीमा 12 बुँदे समझदारी गरेर माइती घर मण्डलमा ढुङ्गा हान्ने, तपाईँहरूको ठेगान छ? देखा छैन तपाईँहरूको? तपाईँ पात्र प्रवृत्ति चरित्र तपाईँहरूको देखा छैन भने? हेक जान पाएँ भनेदेखि म त महान हुन्छु, म 5000 मान्छे मार्ने हुँ भनेकोलाई तपाईँलाई मैले फेरि पनि निवेदन गरौँ, प्रचण्डजी, केपी शर्मा ओलीजी र माधव नेपालजी, तपाईँहरू एउटै पार्टीमा हुँदा तपाईँहरूको भागभण्डा हिसाब र किताब यो दियो र दिएन भनेर तपाईँ आफ्नो पार्टीमा 19 पेज दस्तावेजको अपराध पत्र केपी शर्मा ओलीलाई दर्ता गरेर निस्किया मान्छे होइन र तपाईँ आफै उधारोमा काम कारजवाही चल्दैन, मन्त्री नियुक्ति गर्दा राजदूत नियुक्ति गर्दा भागभण्डा बमोजिम गर्नुपर्छ भनेर केपी ओलीसँग झगडा गरे होइन? आज सरकार बनेको 2 दिन भएको छैन, पुष्पकमल दाहालजी सरकार चलाउने संयन्त्र खोज्दै हुनुहुन्छ। प्रधानमन्त्री भन्दा सुपर प्रधानमन्त्री चाहियो कि 2टा प्रधानमन्त्री हुनु पर्थ्यो? शेरबहादुर देउवाजी, तपाईँले याद गरे हुन्छ, जो आफ्नै घरमा डडेलो लगाएर गाउँ अँध्यारो भएको छ भनेर उज्यालो पारेर आएँ भनेर तपाईँकोमा आएको छ, तपाईँकोमा पनि त्यही डडेलो लाग्छ। सुरु गरिसक्यो होइन? भइसक्यो, काँटी पारिसक्यो, पार्न खोजिसक्यो, भइसक्यो भनेको भइ नै सक्यो, सुरु भइसक्यो। किनभनेदेखि सरकार सञ्चालनको लागि उच्च स्तरीय संयन्त्र चाहियो। त्यसको संयोजक पुष्पकमल दाहाललाई हुनु पर्यो। एकछिन संयोजक कुन संविधानको कुन धारा दफामा छ
सरकार चलाउनलाई सरकारभन्दा सुपर सञ्चालक। अनि संविधानको कुन धारामा छ यो प्रतिनिधि सभा विघटन सरकारले गर्यो भने सभामुखले बैठक बोलाउनु भनेर फैसलामा लेख्नलाई? अनि संविधानको कुन चाहिँ धारामा छ यो न्यायाधीश हुँदैन भनेर निवेदकले भन्यो भने फिर्ता गरिदिनु र अर्कै न्यायाधीश ल्याएर फैसला लेख्नु भनेर कहाँ छ कुरा गर्ने? प्रेमपत्रसँगै गोजीमा चक्कु हालिसके प्रचण्डले। त्यसो भए सरकार संयन्त्रको हिजो तपाईँ कम्युनिस्ट, तपाईँहरू सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित हुने एउटै उसका कम्युनिस्टहरू सर्वहारा एक ठाउँ नमिलेर अनि चुनावमा कम्युनिस्टले चुनाव जित्यो भने त रुन पनि पाइँदैन भन्ने शेरबहादुर अहिले आफ्नै घरमा डडेलो लगाएर आएका शेरबहादुरले प्रचण्डले हँसाउँदाखेरि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। थाहा भइहाल्छ संयन्त्र भएपछि। हेर्नुहोस् न, सुरु भयो। अब बाँकी हेर्ने काम होइन सर हाम्रो। अब हामीहरू हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, A1 टिभीलाई हार्दिक नमन, धन्यवाद, प्रणाम।